नेपालको संविधानले गाउँपालिका र नगरपालिकालाई स्थानीय सरकारको रूपमा स्थापित गरेको छ। यही अभ्याससँगै मोरङको रतुवामाई नगरपालिकाले पनि स्थानीय सरकारको भूमिका निर्वाह गर्दै आइरहेको छ। आम नागरिकलाई सिंहदरबारको अधिकार घर दैलोमै उपभोग गर्न पाउने अवस्था सृजना गरेको रतुवामाई नगरपालिका मोरङको दक्षिण पूर्वी भागमा पर्दछ। हामीले जति पनि योजनाहरू चलाउँदैछौँ, जति पनि कार्यक्रमहरू चलाउँदैछौँ, त्यो कार्यक्रम चलाउँदाखेरि चाहिँ हामीले सरकारवाला व्यक्तिहरूसँग समन्वय गरेर उहाँहरूको सक्रिय सहभागितामा उहाँहरूको विचारहरू बुझेर उहाँहरूकै आवश्यकतालाई सम्बोधन गर्ने गरी योजनाहरू सञ्चालन गरिरहेका छौँ। जसले गर्दा हामी चाहिँ उहाँहरूलाई सिंहदरबार तपाईँहरूको घर आँगनमा आएको छ, तपाईँहरूको आवश्यकता माग चाहिँ हामी सम्बोधन गर्न तयार छौँ भन्ने कुराको प्रत्याभूत हुने गरी हामीले हाम्रो योजना कार्यक्रम सञ्चालन गरिरहेको छ। यस्तो छ, अब अहिलेको परिवेशमा हेर्दा अलिकति कर्मचारी समायोजन पनि भइ नसकेको अवस्था र अलिकति परिवेश पनि नयाँ नयाँ भएको कारणले गर्दा जनशक्तिको चाहिँ हामीलाई अभाव भएको देखिन्छ। तथापि हामीले भएकै जनशक्तिहरूबाट बढीभन्दा बढी काम लिएर हामीले हाम्रो सेवालाई छिटो छरितो सरल निष्पक्ष र प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने प्रयत्नको साथ काम गरिरहेको छौँ र त्यो विषयमा हामीले हाम्रो नागरिकबाट हाम्रो जनताबाट कुनै पनि किसिमको गुनासो नआउने गरी हामीले हाम्रो सेवा चाहिँ प्रभाव गरिरहेको छौँ। यहाँ हाम्रो सम्बन्धको दृष्टिकोणले हेर्ने जहाँसम्म मलाई लाग्छ, मोरङको स्थानीय तहमध्ये हाम्रो रतुवामाई नगरपालिका एउटा इक्जाम्पलै हो जस्तो पनि लाग्छ। तर हामीले जति पनि योजना कार्यक्रम सञ्चालन गर्छौँ त्यो हामीले तोकिएको विधि तोकिएको यो चाहिँ जुन नियमावली विधि पद्धतिहरू छ त्यो पद्धतिभित्र रहेर सञ्चालन गरेकोले गर्दा हाम्रो योजनाहरू चाहिँ एकदम पारदर्शी छ। सुशासनका कुराहरूलाई चाहिँ हामीले प्रत्याभूत हुने गरी योजनाहरू चलाइरहेको छ। मोरङका तत्कालीन सिजुवा, बरडङ्गा, गोविन्दपुर, झुर्किया, महादेवा र इटहरा लगायतका गाउँ विकास समितिहरूलाई मिलाएर यो नगरपालिका स्थापना गरिएको हो। हाल कायम भएको रतुवामाई नगरपालिका सबै नै समथर तराई भूभागीय क्षेत्र हो। यस क्षेत्रमा धेरै पहिलादेखि मानिसहरूको बसोबास भएको देखिन्छ। धेरै वर्ष पहिले मोरङ भेग झाडीका रूपमा रहँदा पनि यस भेगका खोला किनाराहरूमा स्थानीय आदिवासीहरूको बसोबास थियो। यस नगरपालिकाभित्रका विभिन्न भागमा अहिले पनि त्यस्तो पुरानो बसोबास केन्द्रका अवशेषहरू पाउन सकिन्छ। रतुवा र बक्रा खोलाको बिचमा रहेको यो नगरपालिका क्षेत्र धेरै वर्ष अघि विभिन्न राजा रजौटाहरूको अधीनमा थियो। अघि कुनै बेला यो स्थान प्रागज्योतिषपुरमा पर्दथ्यो भने पछि गएर यो भेग मत्स्य प्रदेशभित्र पर्न पुग्यो। त्यसबेला रतुवामाई क्षेत्र विराट राजाको अधीनमा थियो। नेपाल एकीकरणको अभियानपछि भने सम्पूर्ण विजयपुर बृहत्तर नेपालमा गाभियो र यो भेग पनि स्वत नै बृहत्तर नेपालमा पर्न पुग्यो। त्यसपछि यो भेग केही समयका लागि सागुरीगढीबाट प्रशासित भयो। कालान्तरमा यस नगरपालिका क्षेत्रको प्रशासन मोरङ गसुवाराबाट गर्न लगियो। यसको केन्द्र रङ्गेली थियो। विक्रम सम्मत 1872 सालमा यस भेगको सदरमुकाम सागुडीगढीबाट रङ्गेलीमा सारिएको हो। त्यसपछि पनि रतुवामाई नगरपालिका क्षेत्र निरन्तर रूपमा मोरङको सीमाभित्र पर्यो। पछि जिल्ला विभाजनको क्रममा रतुवामाई खोलालाई सिमाना बनाएर यो क्षेत्र मोरङभित्र परेको हो। रतुवामाई नगरपालिकाको नामाकरण यस नगरपालिकाको पूर्वतिर पर्ने रतुवा खोलाको नामका आधारमा रहेको हो। मोरङको पूर्वी सिमानाका रूपमा रतुवा खोला रहेको छ। रतुवा खोलालाई अघि रत्न मातृका भनिन्थ्यो, पछि यसैको अप्रभंश भई रतुवा भन्न लागिएको हो। यहाँ रत्नलाई रतुवा भनियो भने माईलाई भने आमाका रूपमा यथावत राखेर रतुवामाई बनाइएको हो। रतुवामाई नगरपालिकाको सिमाना दक्षिणतिर भारतको बिहार प्रान्त, पूर्वमा रतुवा खोला, पश्चिममा सुनवर्सी र पथरी नगरपालिका तथा उत्तरमा उर्लाबारी नगरपालिका पर्दछन्। यसको पूर्वतिर भने रतुवा खोलाले झापा जिल्लाबाट छुट्याएको छ। भू उपयोगको अवस्थामा अधिकांश भूभाग खेतीयोग्य समतल जमिनले ढाकेको छ। रतुवामाई नगरपालिकाको क्षेत्रफल 142.15 वर्ग किलोमिटर रहेको छ। मोरङको विकसित सहरको रूपमा विकसित यो नगर मोरङको सदरमुकाम विराटनगरबाट 55 किलोमिटर पूर्वमा पर्दछ। यो नगरपालिका समुद्री सतहदेखि 65 देखि 114 मिटर उचाइमा रहेको छ। यो नगरपालिका 10 वडामा विभाजन भएको छ। उष्ण मनसुनी हावापानी रहेको रतुवामाई नगरपालिकामा नगरपालिकाभित्र वर्तमान भूपयोग अनुसार
46.85% जमिन कृषि प्रयोजनमा प्रयोग भइरहेको छ। कृषियोग्य जमिन 12,140 हेक्टर र कृषि क्षेत्र 85% तथा गैर कृषि क्षेत्र 15% रहेको छ। यस नगरपालिकाको तापक्रम 8 देखि 34 डिग्री सेन्टिग्रेड रहेको छ भने यहाँको औसत वर्षा 1,070 मिलिलिटर हुने गरेको छ। अन्नबाली र पशुपालनका लागि उर्वर मानिएको रत्नमाई नगरपालिका मोरङको 2 नम्बर निर्वाचन क्षेत्रमा पर्दछ। ब्राह्मण, छेत्री, राई, लिम्बू, नेवार, धिमाल, मगर आदिको मुख्य बसोबास रहेको छ। स्थानीय कला, संस्कृति, रीतिरिवाज र परम्परामा रत्नमाई नगरपालिका निकै धनी रहेको छ। यस नगरपालिकामा हिन्दू धर्मावलम्बीहरूको बाहुल्य रहेको पाइन्छ। अन्य धर्महरूमा किराँत, बौद्ध, इस्लाम, क्रिश्चियन, जैन आदि हुन्। यो नगरपालिका बसोबासको हिसाबले राम्रो नगर भएको छ। विराटनगरबाट सिधै सम्पर्क हुने सडकको निर्माण र उर्लाबारी हुँदै पत्रिक रविसम्मको बाटो निर्माण भएकोले पनि यसको आकर्षण बढ्दै गएको छ। रत्नमाई नगरपालिकाले आम नागरिकको धार्मिक आस्था, विश्वास र जातीय, सांस्कृतिक तथा धार्मिक पर्यटकीय महत्त्वलाई दर्शाउने गरेको छ। नगरपालिकामा भएका धार्मिक मठ, मन्दिर र धरोहरले यस नगरपालिकालाई नेपालमै परिचित गराइरहेका छन्। रत्नमाईमा पर्ने सुनवर्षी पोखरी क्षेत्रको ग्राम स्थानमा वैशाख 1 गते नै मेला लाग्ने गर्दछ। बिहे कार्य, कुनै व्रतबन्ध, अरू कुनै धार्मिक कार्यहरूमा चाहिँ गरगहना अथवा बिहेहरूमा चाहिँ बेहुलीको लागि गरगहना चाहिँ सुनहरू चाहिएको बेला, भाँडाकुँडाहरू चाहिएको बेलामा चाहिँ आएर चाहिँ आराधना गरेर, सुनवर्षी महाराजको आराधना गरेर आँखा चिन्देर बसे, बस्दा 2-4 मिनट पछाडि चाहिँ भाँडाकुँडा प्रकट हुन्थ्यो र सुनका गहनाहरू पनि प्रकट हुन्थे। ती गहनाहरूलाई अब बिहेमा चाहिँ कार्यमा लगाएर धोइ पखाली गरेर चोखोसँगले यहाँ ल्याएर फेरि राखिदिनु पर्थ्यो। आँखा चिम्लेर राखिदिँदा त्यो आफै विलयन हुन्थ्यो भन्ने किम्बदन्तीबाट चाहिँ सुनवर्षी, यहाँ सुनको वर्षा भएको हुँदाखेरि यहाँ सुनवर्षी नाम रहन गएको हो। यो राजवंशी धार्मिक संस्कृतिको आधारमा यहाँका मानिसहरूले दुर्गा पूजा, दीपावली, माघी र जितिया र छैठ पर्व मनाउने गर्दछन्। यस नगरपालिकामा भर्खरै निर्माण भएको गोपेश्वर धामको महत्त्व निकै ठुलो रहेको छ। यो धाम पर्यटकीय क्षेत्रको रूपमा विकसित हुन थालेको छ। यहाँका शिवालयहरूमा श्रावण महिनाभर पानी चढाउने मानिसहरूको भिड लाग्ने गरेको छ। रत्नमाई नगरपालिकामा मनाउने प्रमुख चाडहरू बडा दशैँ, भाइटिका, तिज, होली, श्रीकृष्ण जन्माष्टमी, बुद्ध पूर्णिमा, लोसार, छठ, रामनवमी, ईद, बकरिद, रजमान आदि पर्दछन्। माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, तिज, शिवरात्रि, चैते दशैँ, ईद र बकरिद, त्यस्तै उधौली उभौली, मनिरुम्दी आदि, लक्ष्मी पूजा, माघी दशहरा, फगुवा, झुलन र अन्य केही पर्वहरू पनि यस नगरपालिकाका गहनाका रूपमा रहेका छन्। रत्नमाईमा 72% भन्दा बढी परिवार आर्थिक क्रियाकलापमा संलग्न छैनन्। यहाँका 10% मानिस व्यापार र 9% नोकरीमा संलग्न छन्। रत्नमाई नगरपालिकामा रहेका प्रमुख खोलाहरूमध्ये रत्नमाई र बक्राहा हुन्। यस नगरपालिकाको विराटनगर रङ्गेली हुँदै उर्लाबारीसम्म जाने राजमार्गको छेउमा भएको बस्तीले क्रमशः गाउँलाई सहरीकरणतर्फ अगाडि बढाइरहेको छ। यसका अतिरिक्त यहाँका अन्य सडकहरूले पनि यस नगरपालिकालाई विकसित गराइरहेका छन्। नगरपालिका र जनसहभागितामा सम्पन्न विभिन्न सडकले रत्नमाई नगरपालिकालाई राष्ट्रिय स्तरमा परिचित गराउने दरिलो माध्यमको रूपमा देखा परेको छ। यस नगरपालिकाले न्यूनतम शुल्कमा गुणस्तरीय कार्यहरू गर्न सफल भएको छ। आम नागरिकलाई पारदर्शी हिसाबले विकास निर्माणमा जनसहभागिता जुटाई कार्य गर्ने अभियान नगरपालिकाले चलाइरहेको छ। खास गरिकन माथिको प्रतिनिधि सभा र प्रदेश सभाभन्दा पनि अझ बढी चाहिँ जनतासँग हेलमेल हुने चाहिँ स्थानीय तहकै जनप्रतिनिधिहरू रहेछ र सहज हिसाबले उहाँहरूले पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, राख्न पाउनुहुन्छ, राखी पनि रहनुभएको छ। अब समस्याहरू धेरै छन्, अपेक्षाहरू पनि धेरै छ। अब यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर जाने क्रममा छौँ हामी। त्यो पनि यति ठुलो भूगोल छ यो रत्नमाई नगरपालिका, सँगसँगै 2 ठुल्ठुलो खोलाहरू
को बीच में छ। यो नदीले गर्ने असर को बारे में मलाई लाग्छ मोरंग का सबैजना मान्छेहरू हामी जानकार नै छौं। अब सालिन्दा यसबाट आउने बाढीजन्य प्रकोपको कारणले हामीले जति भौतिक संरचनाहरू बनाउँछौँ, बाटो घाटो पुल पुलेसाहरू सबै बगाइदिने भत्काइदिने बिगारिदिने होइन, अब त्यो खालको कारणले गर्दाखेरि पनि हाम्रोमा चाहिँ बढी चाहिँ लागत लाग्ने हुन्छ। अब हामीले जे जति यहाँबाट मालपोत उठाउँ, अब यहाँको घर नक्सा पास लगायत बाहेक अन्य खासै कुराहरू छैन। यो दुईवटा नदीको बालुवाहरू पनि त्यत्रो उपयोगी छैन। अब यो धानको लागि चाहिँ हाम्रो यो नगरपालिका खास गरिकन यो कृषि नगरपालिका भने पनि हुन्छ, यहाँ चाहिँ मलाई लाग्छ 90% भन्दा पनि बढी यहाँका हामी मान्छेहरू धान खेतीमा धान लगायतको विभिन्न कृषि खेतीहरूमै हाम्रो जीवनयापन हामीले यसरी नै चलाइरहेका छौँ। हिजो यो स्थानीय तहहरूको पुनर्गठन हुँदै गर्दाखेरि केही ठाउँहरूबाट आवाज पनि उठेको थियो कि नगरपालिका बनाउनु हुँदैन भनेर। नगरपालिका भयो भने हामीले कर बढी तिर्नुपर्छ, मालपोत बढी तिर्नुपर्छ, घर नक्सामा बढी तिर्नुपर्छ, यी यावत कुराहरू मात्रै चाहिँ बढी उठेको पनि हो, नउठेको होइन। तर त्यो सँगसँगै नगरपालिकाले दिने सेवा सुविधाको कुरामा पनि त बढोत्तरी हुन्छ भन्ने कुराहरू उहाँले सोच्नु भएन। त हिजो गाउँ विकासहरू हुँदाखेरि 20 लाख, 30 लाख, 40 लाख रुपियाँ एउटा गाविसमा केन्द्रीय अनुदान आउँथ्यो, आज हामीले एउटै वार्डमा 50 लाखको योजना पनि दिएका छौँ। कुनै वार्डहरूमा ठुल्ठुलो योजना परियोजनाहरू पनि हामीले कुनै कुनै वार्डहरूमा सञ्चालन गरेका छौँ। अहिले अव्यवस्थित रूपमा यो हाम्रो देशको विभिन्न सहरहरू जसरी स्थापित भएको छ, मलाई लाग्छ त्यही दुर्गति भोलि हामीले भोग्नुपर्ने हुन्छ। हामीले रोकेर पनि अबको 20 वर्ष 30 वर्ष पछाडि यो अहिलेको खुल्ला जमिन रहनेवाला छैन। बिस्तारै बिस्तारै क्रमागत रूपमा सबै सहरीकरणमा रूपान्तरण हुनेछ। तर अहिले नै हामीले त्यसको 30 वर्ष पछाडिको 50 वर्ष पछाडिको खाका अहिले नै बनाएर जानु जरुरी छ भन्ने हामीले त्यो महसुस गरेका छौँ। र विस्तृत गुरु योजना हामी तयार गर्ने क्रममा छौँ। सडक गुरु योजना हामीले निर्माणको अन्तिम चरणमा छ। त्यस्तै कृषि क्षेत्रलाई कसरी बचाएर राख्ने, कुन क्षेत्रमा कुन बाली हुन्छ, कुन चाहिँ के अरे ऊहरू अप्नाउन सकिन्छ भन्ने हिसाबले कृषिको गुरु योजना पनि हामी तयार गरिरहेका छौँ। अब कृत्रिम रूपमा बनाउने कुरा भन्ने कुरा आफ्नो ठाउँमा छ, तर पनि हाम्रो यो नगरपालिकाको वडा नम्बर 1 एउटा भारतको बोर्डरसँगै रहेको वडा नम्बर 1 यो चुनिमारी भन्ने ठाउँमा त्यहाँनिर सखुवाको जङ्गल छ एउटा, यसलाई चाहिँ अलिकति विस्तार गरेर त्यहाँनिर एउटा पर्यटकीय स्थल पिकनिक स्पटको रूपमा विकास गर्ने भनेर हामीले केही रकम त्यसमा विनियोजन पनि गरेका छौँ। सँगसँगै अहिले सुनवर्षी जहाँनिर सुनवर्षीको थान छ, सुनवर्षी महाराजको पोखरी छ, त्यहाँनिर चाहिँ वृक्षारोपण पनि गरिएको छ। हाम्रो यो नगरपालिकाको वडा नम्बर 1 एउटा भारतको बोर्डरसँगै रहेको वडा नम्बर 1 यो चुनिमारी भन्ने ठाउँमा त्यहाँनिर सखुवाको जङ्गल छ एउटा, यसलाई चाहिँ अलिकति विस्तार गरेर त्यहाँनिर एउटा पर्यटकीय स्थल पिकनिक स्पटको रूपमा विकास गर्ने भनेर हामीले केही रकम त्यसमा विनियोजन पनि गरेका छौँ। सँगसँगै अहिले सुनवर्षी जहाँनिर सुनवर्षीको थान छ, सुनवर्षी महाराजको पोखरी छ, त्यहाँनिर चाहिँ वृक्षारोपण पनि गरिएको छ, त्यो चाहिँ रतुवामाई नगरपालिकाको भूगोलमा पर्छ। यो दुईवटा केन्द्र हाम्रो नगरपालिकाभित्र छ। देशभरिबाट मदन भण्डारीको घर कस्तो थियो भनेर हेर्न आउन सक्ने खालको एउटा वातावरण बनाउने हो भने त्यो पनि त्यसलाई पनि एउटा पर्यटक स्थलको रूपमा विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो छलफल चलिरहेको छ। अहिले पनि सबै वडाहरूमा मैले वडा सचिवहरू पुर्याउन सकिरहेको अवस्था छैन। विषयगत कार्यालयहरूमा शिक्षाको बिनी अहिले हामीसँग छैन। स्रोत व्यक्तिको भरमा हामीले शिक्षाको कार्यालय सञ्चालन गरिरहेका छौँ। कृषिमा त्यही अवस्था छ, कृषिमा चाहिँ विशेषज्ञ छैन, विशेषज्ञ स्तरको चाहिँ प्राविधिक छैन, भेटनेरीको अवस्था त्यही छ। अन्य विषयगत कार्यालयहरूमा पनि दक्ष जनशक्ति छैन, त्यस कारणले गर्दाखेरि
मैले चाहिँ यो सबै भनिरहँदाखेरि हिजो स्थानीय तहको पुनर्गठन सँगसँगै जनताले सिंहदरबारको अधिकार अब गाउँघरमै आफ्नो दैलोमा आफ्नो आँगनमा आयो सबै सेवा सुविधा यहीँबाट लिन सकिन्छ भनेर हामीले जे सपना देख्यौँ आज व्यवहारिक रूपमा त्यसलाई हामीले व्यवहारमा उतार्न सकिरहेका छैनौँ। अझ दूरदराजको यो भारतको सीमासँग जोडिएको अझ तल्लो भेगतिर कर्मचारीहरू पनि सहज हिसाबले आउन नमान्ने परिस्थिति अर्कोतर्फ छ। यी सबै समस्याहरूको कारणले गर्दाखेरि पनि जनतालाई हिजो हामीले भनेअनुसार हामीले निर्वाचनमा जनताको बिचमा गरेअनुसारको कुराहरू गरेअनुसारको सेवा सुविधा हामीले दिन सकिरहेका छैनौँ। अब स्थानीय सरकार भनिएको छ, स्थानीय सरकारले आफूलाई चाहिएको कुरा आफूलाई आवश्यक परेको कुरा अहिले सचिवालय चलाउनसम्म सकिएको छैन। अब सबै आन्तरिक स्रोतबाट गर्न भनेर भनिएको छ, आन्तरिक स्रोतबाट गर्नलाई पनि त्यो पूर्ण अधिकार पनि छैन। आन्तरिक स्रोत नभएको ठाउँहरूमा के गर्ने? आन्तरिक स्रोत त यो माथि राजमार्ग साइडको स्थानीय तहहरूमा उहाँहरूको राम्रो आम्दानी छ, अहिले पनि करोडभन्दा माथि उहाँहरूको आम्दानी छ, हाम्रो 50 लाख पनि पुग्दैन आन्तरिक स्रोत। अब त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू धान्न मुस्किल नै छ हामीलाई। तर निर्वाचन पश्चात जनप्रतिनिधिहरू बहाल भइसकेपछि आफ्नो प्रतिनिधिलाई चाहिँ अहिमत दिएर पठाइसकेपछि प्रतिनिधिको मार्फत भएको कुरालाई हामीले सबैले मान्नु पर्दछ जस्तो मलाई लाग्दछ र त्यो मान्नै पर्दछ। र जनप्रतिनिधिहरूले पनि कोही प्रति आग्रह नराखिकन गर्ने हो भने यो समस्या खासै आउँदैन। र योजना तर्जुमाको सन्दर्भमा हामीले राय सङ्कलनहरू पनि गऱ्यौँ, कुन ठाउँमा के समस्या छ। स्थानीय वार्डका साथीहरूलाई मैले वार्डमै गर्न लगाएँ, अनि नगरभरि म आफै पुगेर विभिन्न वडाहरूमा पुगेर के गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नै व्यक्तिगत हिसाबले प्रमुखको हैसियतले पनि मैले चाहिँ राय सुझावहरू लिएर कार्यक्रमहरू पनि मैले नीति तथा कार्यक्रममा संलग्न गरेको छु। यदि यो रत्वा नदी र बक्रा नदी नियन्त्रणमा केन्द्रले नहेरिदिने हो भने हामीले यहाँ जति नै भौतिक संरचना एकदम राम्रो बनाए पनि त्यो बाढीले भत्काएर लगिदिन्छ, त्यो जोखिममा छ। त्यस कारणले मैले पहिलो प्राथमिकता दिने भनेको नदी नियन्त्रणलाई नै हो, तर त्यो हामीले सक्दैनौँ, केन्द्र र प्रदेश सरकारले बनाइदिनु पर्दछ। हामीले पहल चाहिँ गरिरहेका छौँ सम्बन्धित कार्यालयहरू मार्फत, आगामी शैक्षिक सत्र वैशाखदेखि सबै सामुदायिक विद्यालयहरूलाई अङ्ग्रेजी माध्यमबाट पढाइ सुचारु गर्ने भनेर हामीले निर्णय गरेर त्यसलाई आवश्यक बजेट विनियोजन गरेका छौँ। सरकारको नीतिअनुसार एक स्थानीय तह एक अस्पताल भन्ने जुन नीति छ त्यस अन्तर्गत यो प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा रूपान्तरण गर्नुपर्छ भनेर हामीले निर्णय पनि गरेका छौँ। दक्ष प्राविधिक चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ स्थापित गरेर अनि कृषिलाई बिस्तारै चाहिँ आधुनिकीकरण गऱ्यौँ भने यो क्षेत्रको यो नगरको मुहार फेर्न सकिन्छ कृषिकै माध्यमबाट, अन्य कुनै माध्यम छैन हामीसँग। यसरी हामीले चाहिँ प्लान बनाएका छौँ, योजना बनाएका छौँ कृषिको सन्दर्भमा। र अन्य योजनाहरूमा अब रिङ रोडको अवधारणा पनि हामीले अगाडि सारेका छौँ, र पूर्वदेखि पश्चिम फेरि रत्वा खोलाको किनारदेखि बक्रा खोलाको किनारसम्म यसरी रिङ रोड बनाउने भनेर हामीले आवश्यक बजेटहरू पनि विनियोजन गरेका छौँ। र 3 वर्षभित्रमा यो रिङ रोड लगायतको बाटोहरू कम्प्लिट गर्ने भनेर हामीले त्यो योजना पनि बनाएका छौँ। यस नगरपालिकाको गरिमाको रूपमा सिजिया बहुमुखी क्याम्पस पनि एक हो। रत्वामाई नगरपालिकामा दर्जनौ सामुदायिक विद्यालयहरू र केही निजी शिक्षालयहरू पनि सञ्चालित छन्। अब 6, 7, 8 अहिले कम्प्युटर कक्षाको सञ्चालन भइरहेको छ, तथापि अब कम्प्युटर सैद्धान्तिक रूपमा मात्रै अगाडि बढ्ने विषय होइन, यो प्रयोगात्मक भयो भने बढी राम्रो हुन्छ। र प्रयोगात्मक शिक्षालाई बढी जोड दिनको लागि हामीसँग अब कम्प्युटर कोठा भए पनि पर्याप्त मात्रामा कम्प्युटर छैन, र केही कम्प्युटरहरू छन् र अरू कम्प्युटर थप्ने सोचाएका छौँ। त्यस्तै विज्ञानको कक्षालाई चाहिँ बढी प्रभावकारी बनाउनको लागि प्रयोगात्मक कक्षाहरू बढी हुन आवश्यक हुन्छ, तर हामीसँग अब प्रयोगात्मक कक्षाको लागि पर्याप्त विज्ञानका सामग्री नभइरहेको वर्तमान अवस्थामा विज्ञानका कक्षाहरू राम्रै सञ्चालन गर्न सकिरहेको थिएन। र भर्खरै हामीले केही विज्ञानका सामग्रीहरू खरिद गरेर ल्याएका छौँ र विज्ञान कोठालाई अलिकति व्यवस्थित गरिरहेको छ। अहिलेको समय चाहिँ शिक्षा चाहिँ हाम्रो नेपालको शिक्षा एकदम
सैद्धान्तिक रूपमा मात्रै अघि बढिरहेको छैन, क्रममा प्राविधिक शिक्षामा जोड दिनुपर्छ भन्ने कुरा आइरहेको छ। र त्यसै उसमा अघिल्लो शैक्षिक सत्रमा हामीले प्राविधिक शिक्षाको लागि हामीले एप्लिकेसन पनि लिएका थियौँ, तर त्यो एप्लिकेसन अब हाम्रोमा निष्फल परेन, सायद अब अर्को सालमा पर्न सक्छ। र त्यसो भए पनि प्राविधिक शिक्षा हामीले त्यति बेला अब सिभिल इन्जिनियरिङको लागि कल गरिरहेका थियौँ, र अब नेपाल सरकारले चाहिँ एउटा निर्वाचन क्षेत्रमा एउटा स्कुललाई मात्रै प्राविधिक शिक्षा दिने भन्ने नीति भएअनुसार हाम्रो पहिलो लटमा पर्न सकेन र आगामी लटमा पर्नेछ भन्ने अपेक्षा गरेका छौँ। र अहिलेको आवश्यकता नै प्राविधिक शिक्षा भएको हुनाले आगामी दिनमा प्राविधिक शिक्षा विद्यालयमा पार्न सफल भयो भने पक्कै पनि यस क्षेत्रका धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ लाभान्वित हुन सक्छन्, र उनीहरूले चाहिँ एउटा प्राविधिक विषय पढेर आफू स्वरोजगार हुने मौका पाउँछन् भन्ने मैले ठानेको छु। यहाँ झोडा अवस्था नै थियो, यहाँ बाटो थिएन, कुनै कुलो सिँचाइको अवस्था केही थिएन, विद्यालयहरूको अवस्था कमजोर थियो, समाज अगाडि बढाउने क्रममा यहाँ बाटो खोल्ने अभियान सञ्चालन गरियो, बाटो खोलियो, बाटोमा रुख थिए, सखुवाका रुखहरू बाटोमा भएका ढालफाँड गर्दा तत्काल वन विभागले मुद्दा लगायो, काठमाडौँसम्म आफ्नो जग्गाको धनी पूजा राखेर त्यो समिति एउटा बनेको थियो, त्यसले मुद्दा खेप्यो, पति जनताको पक्षमा मुद्दा फैसला भयो, बाटो तत्कालको लागि गोरेटो निर्माण भयो, अगाडि बढ्दै जाँदा यो त्यतिखेर राजघाट वार्ड नम्बर 6 पर्थ्यो, पछि 34 गाउँ पञ्चायत फुटेर इटहरा हुन आयो, इटहरा भएपछि अझ समाज एकता भयो, धेरै अगाडि बढ्यो, धेरै कुलोहरू निर्माण भए, बाटो निर्माण भयो, यहाँ गाडीहरू यातायात चल्न सुरु भयो, यातायात चल्यो, यहाँदेखि धरान विराटनगर जतै उर्लाबारी त त्यसै पुगिने भइगयो, त्यस पछाडि यहाँ बजार खुल्यो, हुँदाहुँदा विद्यालयहरूको पनि व्यवस्था हुन लाग्यो, त्यही हिसाबमा 43 म पनि गाउँ पञ्चायत तत्काल गाउँ पञ्चायत वडा नम्बर 5 वडा अध्यक्ष भएँ, त्यहाँ पनि सेवा गर्ने मौका पाएँ, जनताले अवसर दिनुभयो, त्यस पछाडि यहाँ म गाविसबाट निस्किसकेपछि अरू समाज सेवामा मात्रै हेरिरहने अवसर प्राप्त भयो, नागरिकहरूलाई नागरिकता दिने क्रममा गाउँमै टोली ल्याएर त्यतिखेर हामी नै प्रतिनिधि हुँदादेखि नै गाउँमा टोली आउने काम सुरु भएको हो, त्यतिखेर नागरिकता नभएका सबै मान्छेलाई नागरिकता वितरण गर्ने काम गरिएको थियो, शिक्षामा धेरै अगाडि बढ्न थाल्यो, त्यस पछाडि शिक्षाको विकास धेरै भयो, इटहरा तत्कालको इटहरामा 14-15 विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू प्रावि मावि गरेर स्वास्थ्य चौकी निर्माण गरिएको छ, प्रहरी चौकी बजार आदि इत्यादि तत्कालै खुलेको हो, अब यता विद्यालयपट्टि जोड्दा विद्यालयमा तत्काल 26 सरस्वती प्राथमिक विद्यालयका नाउँमा 2026 खुलेको हो, त्यस पछाडि 2032 निमाविमा केही रकम सङ्कलन गरेर धरौटी केही जम्मा गर्नु पर्थ्यो, देउसी खेलेर मुठीदान गरेर निमावि तयार गरियो, त्यस पछाडि 34 यहाँका विभिन्न जग्गा धनीहरूबाट थोरै थोरै भए पनि जग्गा लिएर तत्काल 10 जग्गा पुर्याएर 25,000 धरौटी गरेर 12 भवन निर्माण गरेर मावि प्रस्ताव गरियो, 1 स्वीकृति प्राप्त गर्यो, हामी सञ्चालक समितिमा रहँदा भारतीय दूतावासमा प्रस्ताव गरेर यो अहिले जो बिल्डिङ बनेको छ त्यहाँ हेर्दा
देखिने सर्वसाधारण सबैले देख्न सक्नुहुन्छ। त्यो त्यतिखेर भारतीय राजदूतावासबाट ठ्याक्कै लागत त अहिले मलाई नआउला, 1,26,00,000 बराबरको भवन निर्माण भएको छ। अहिले नयाँ समितिहरू आउनुभएको छ, योजना के रहेका छन्, विद्यालयलाई अगाडि बढाउने काम भइरहेको हामीलाई लाग्छ। पठन पाठनका हिसाबमा राम्रै भएको हुँदा गाविसमा तत्काल राजा वीरेन्द्रलाई सवारी गराउने काम पनि इटारामा भएको थियो। त्यो स्वागत समारोह समितिको व्यक्ति एउटा वडा अध्यक्षको हैसियतले म पनि हुँ। यहाँ केही त्यतिखेर देखाइएको थियो, यहाँ रतुवा बक्रा दुईवटा खोला पूर्व र पश्चिम पर्दछन्। ती खोलाले ज्यादै पिर गरेको, यो तटबन्ध भयो भने यहाँका जनताहरू सुरक्षित बसोबास गर्न पाउँछन् सरकार भनेर बिन्ती चढाइएको थियो। त्यही पछाडि त्यही क्रम हुँदै ओपेकद्वारा बाँध पनि बाँधिएको छ। अब अहिले बक्रामा रतुवामा पनि क्रम हुँदैछ तटबन्धको। त्यतिखेरदेखि विकासको क्रम अघि बढ्न गएको हो। अहिले हामीले समाज शिक्षा अन्तर्गत विद्यार्थीहरूलाई सुन्ने विद्यार्थीहरूसँग राखेर सिकाएको पनि निकै अवधि बितिसक्यो। सुन्ने विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न उनीहरू आतुर छन्। कक्षा 8 अहिले सुन्ने विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्ने बहिनीले रोल नम्बर 7 बनाएकी छन्। उनको नाम निर्मला खड्का, यही छिन्। भनेपछि उनीहरूमा सिक्ने कुरामा अत्यन्तै चासो हुन्छ। नजिकै साथीले बोलेको कुरा ओठ चलाइबाट, हातको इसाराबाट, अनि सरहरूको इसाराबाट, अब सुन्ने त उनीहरू पुरै भएन होइन, त्यो अवस्था हुँदाखेरि पनि उनीहरू पढ्नमा उत्सुक छन्। र यो मेरो अनुभवले के बताउँछ भन्दाखेरि, शिक्षा वैज्ञानिक हुनुपर्छ, व्यावसायिक हुनुपर्छ र जीवन उपयोगी हुनुपर्छ भन्ने मलाई लाग्दछ। मलाई एउटा दुःख पनि के लाग्छ भने, 3500 जति विद्यार्थीहरू एसएलसी पास गराउँदाखेरि शिक्षाको यो व्यावसायिकताको अभाव, वैज्ञानिकताको अभाव र जीवन यी शिक्षाको अभावको कारणले गर्दाखेरि केवल बेरोजगार व्यक्तित्वहरू मात्रै धेरै उत्पादन गरेको जस्तो मलाई अनुभव भएको छ। र मेरो यो लामो अनुभवले शिक्षासँग सरोकारित व्यक्तिहरूसँग म के अनुरोध गर्न चाहन्छु भने, यहाँका नेताहरूसँग जो यो देशलाई हाँक्दै हुनुहुन्छ, यो देशको शिक्षाको उज्यालो अगाडि बढाउनको निमित्त लागि पर्नु भएको छ, उहाँहरूले वैज्ञानिक शिक्षा, व्यावसायिक शिक्षा र जीवन उपयोगी शिक्षामा जोड दिन नितान्त आवश्यक छ। त्यसैले म सरोकारी सम्पूर्णसँग के अनुरोध गर्न चाहन्छु भने, यो रतौमाई नगरपालिकामा पनि व्यावसायिक प्राविधिक विद्यालयहरू सञ्चालन गर्न नितान्त आवश्यक छ, जसको परिणामस्वरूप यस क्षेत्रका जो निम्न स्तरका व्यक्तिहरू छन्, जसको चाहिँ उच्च शिक्षा हासिल गर्नको निमित्त अथवा खर्चिला महँगा शिक्षा हासिल गर्नको निमित्त बाहिर जान सक्ने अवस्था छैन, ती व्यक्तिहरूले पनि स्थानीय रूपमा नै व्यावसायिक शिक्षाहरू प्राप्त गरेर यो ठाउँको विकास, उन्नति र प्रगतिमा सहयोग पुर्याउन सकुन् भन्ने मलाई लाग्दछ। म शिवराज पौडेल, मेरो जन्म ताप्लेजुङ जिल्लाको ढुङ्गेसाउ गाउँ विकास वार्ड नम्बर 9 ठोट्ने भन्ने गाउँ हो। अहिले यो सामान्य यो परिचयात्मक कार्यक्रममा जोड्नै पर्ने हुन्छ, जन्मेता मदन भण्डारी र म समकालीन एउटै गाउँमा एउटै टोलमा नजिकै बसोबास गरेर सँगै बाल्य अवस्थादेखि सँगै खेलेर सँगै पढ्ने अवस्था, हामीले पढ्ने स्कुल भनेको ठोक्ने प्रावि भन्ने एउटा विद्यालय थियो, त्यही अक्सर दुईजनाले सँगै चिन्यौँ। अब हरेक पार्टीहरूसँग अब पञ्चायत यो अभाव सिद्ध हो, राजा यो देशको लागि हानिकारक हो, र देशमा राजा रह्यो भने जहिलेसम्म राजा रहन्छ तहिलेसम्म हाम्रो नेतृत्व, हाम्रो बोल चल्दैन। त्यसो हुँदाखेरि राजालाई जसरी पनि फ्याँक्नुपर्छ भन्ने नेतृत्व उहाँले आफै गर्नुभयो। एकपटक त्यो पहिलो संविधान बन्दाखेरि उहाँले के भन्नुभयो भने, ठिकै छ, अब हामी एक्लै बन्न सकेनौँ, धेरैवटा पार्टीसँग नै सहकार्य गर्नुपर्ने भएको हुनाले राजालाई राखौँ,
तर राजाको अधिकार सबै कटौती गर्नुपर्छ भन्ने उद्घोष त्यति बेला गरेका हरेक सञ्चार मिडियाले पनि दिइरहेको छ। उहाँले भन्नुभयो, तर भन्नुभएको छ त्यति बेला पनि त्यो संविधान भन्दाखेरि जम्मा 17 बुदामाथि हाम्रो चाहिँ असहमति हुँदाहुँदै पनि के भन्ने धेरैवटा पार्टी मिल्दाखेरि त्यो असहमति हुँदाहुँदै पनि आलोचनात्मक समर्थन गर्नुपर्ने भयो भनेर उहाँले उद्घोष गर्नुभएको छ। र अहिले ती सबै कुराहरू उहाँले त्यो 17 बुदा राख्नुभएको छ, ती बुदाहरूमाथि जे जे भन्ने भन्नुभएको छ त्यही पुरा भएको छ। सामाजिक काममा उहाँले धेरै कामहरू गर्नुभएको छ यो ठाउँमा। अहिले जे भइरहेको छ हिमालय निमावी भन्ने विद्यालय, त्यो विद्यालय त्यहाँ खोल्नको लागि एकजना महिला जो त्यो महिलासँग अलिकति जमिन दिनु पर्यो, उनको श्रीमान र छोरो खसिरहेको थियो त्यति बेला, त्यो छोराको र श्रीमानको नाममा तपाईँले दिनु पर्यो भनेर एकजना नेउपाने थर भएका महिलासँग त्यो जमिन माग्न हामीले धेरै प्रयत्न गऱ्यौँ। उहाँ धेरै दिन लाग्नुभयो र 5 कट्ठा जमिन त्यहाँ प्रदान भएपछि त्यही ठाउँमा अहिले विद्यालय रहिरहेको छ। त्यो उहाँले सुरुवात गर्नुभएको विद्यालय हो। समाजमा ज्योतिर्गमय अन्धकारबाट उज्यालोतिर लानुपर्छ। शैक्षिक रूपले मात्रै मानिसहरू सचेत हुन्छन् र उनीहरूको चेतना वृद्धि गर्न सकिन्छ। समाज विकासको क्रममा समाजलाई अगाडि लान सकिन्छ र देशको सर्वाङ्गीण विकासको लागि सातमिडीका नागरिकका छोराछोरीहरू पनि एउटा इँटाको काम गर्न सक्छन् भन्ने हेतुले मदन भण्डारीको नेतृत्वमा विद्यालय स्थापना गरिएको हो। 2032 सालमा विद्यालय स्थापना गर्दा त्यतिखेरका समाजका अगुवा नागरिकहरू जनता मदन भण्डारीको नेतृत्वमा तारा सिग्देल, दुर्गा गौतम, शिवराज पौडेल, रामप्रसाद भट्टराईको नेतृत्वमा त्यतिखेर कमला नेउपानेले आफ्नो श्रीमान स्वर्गारोहण भएको कारणले उहाँको स्मरणमा उहाँको श्रीमानको नाम हिमालय र सगरमाथाको नाम मिलेको हुँदाखेरि यो विद्यालयको नाम उहाँले 5 कट्ठा जमिन अनुदान दिएर विद्यालय स्थापना गरियो। विद्यालय स्थापना गर्दाका चुनौतीहरू भनेको भवन थिएन। सन्टिकुच थानुबाट स्थापना गरेर तिहारमा देउसीनाथ मदन भण्डारीकै नेतृत्वमा देउसीनाथ सञ्चालन गरी विद्यालय स्थापना भयो र त्यतिखेरका प्रधानाध्यापक केवलीराम आचार्य, ओमप्रसाद भण्डारीका लगायतका समाजका शैक्षिक रूपले अगुवा नागरिकहरूले विद्यालय स्थापना गरे। तत्पश्चात हरिचुनाल विद्यालयका प्रधानाध्यापक हुनुभयो। यो क्षेत्रभरिको प्राविधिक धारको विद्यालय यो विद्यालय हो। यसमा चाहिँ कम्प्युटर इन्जिनियरिङ 9-12 पढाइन्छ। यो 73 सालदेखि यहाँको र अहिले 9 र 10 कक्षा सञ्चालन भइरहेको अवस्था छ। अनि 2058 सालदेखि अहिलेसम्म सुस्थ श्रवण र हामी सुनाइ सम्बन्धी अपाङ्गता भएका विद्यार्थीहरू भन्छ उनीहरूको होस्टेल सहितको यहाँ बसोबासको व्यवस्था छ। विषयगत शिक्षकहरूको व्यवस्था सबैमा छ, कम्प्युटर इन्जिनियरिङतर्फ साइन्सतर्फ पनि छ। तर यो जुन सुस्थ श्रवण सुनाइ सम्बन्धी अपाङ्गता भएका विद्यार्थीहरूका लागि पढाउने शिक्षकहरूको समस्या छ। अहिले एकजना हाम्रो खगेन्द्र अधिकारी सरलाई 1 महिना तालिम दिएको काठमाडौँमा, त्यही भरमा हाम्रो विद्यार्थी 1-12 पढ्छ तर अरू शिक्षकहरूलाई साङ्केतिक भाषाको बारेमा थाहा छैन। त्यसैले त्यही बोर्डमा लेखेको भरमा विद्यार्थीहरूले पढ्नुपर्ने हुन्छ र सरकारले न अर्को शिक्षकको व्यवस्था गर्छ न अरू शिक्षकहरूलाई तालिम व्यवस्था गर्छ। दुःख सुख यो चाहिँ राम भरोसे यसरी विद्यालय चलेको अवस्था अहिले छ। साइन्सतिर पनि यो क्षेत्रकै +2 साइन्सको पनि हामीले विद्यालय हो। अब यति हुँदाहुँदै पनि चुनौती त भनेरै नसकिने छन्, चुनौतीहरू छन्। हामी अब स्कुलै मात्रै सञ्चालन गरौँ, यो साधारण स्कुलै भनेर बसेको पनि काम भइरहन्थ्यो, तर अब केही गरौँ भन्ने हिसाबले लाग्यो। प्राविधिक धारतर्फ इन्जिनियर ल्याउँ भनेर लाग्यो, त्यो पनि सफल भयो। अनि +2 साइन्स ल्याउने भनेर लाग्यो, त्यो पनि सफलता प्राप्त गरियो। तर शिक्षामा माथिल्लो निकायबाट चाहिँ खासै जति हामीले सहयोग हुनुपर्ने हो त्यो सहयोग हुने अवस्था अहिलेसम्म पनि छैन। र भर्खरै पनि म कम्प्युटर इन्जिनियर तर्फको विषयमा अब 11 कक्षाको सम्बन्धन लिनको निम्ति हामी मोरङको प्राविधिक स्कुलका हेड सर काठमाडौँ गएका थियौँ। त्यहाँ कसको जिम्मेवारी भन्ने कुराको अहिलेसम्म जिम्मेवारी भएको पनि छैन। त्यो सङ्घीय संरचनाले गर्दा पनि विद्यालयले अहिले अप्ठ्यारो छ। अब 10 कक्षामा विद्यार्थी पढिसकेपछि 11 जान पाउनुपर्ने नैसर्गिक अधिकार हो,
र त्यसमा पनि हाम्रोमा साइन्स भएकोले साइन्सको टिचरहरूले उता पनि काम गर्ने हुनाले त्यस्तो समस्या केही छैन। तर पनि राज्यमा राज्यको कुन अङ्गले चाहिँ सम्बन्धन दिने भन्ने विषयमा अहिलेसम्म राज्यमै टुङ्गो छैन। त्यस हुनाले हामी जे गर्न खोजिरहेको यसमा थुप्रै चुनौती थुप्रै अप्ठ्यारा थुप्रै कठिनाइहरू छन् र कठिनाइहरूको बिचमा पनि अब हामीले छिट्टै कुन निकायले केन्द्रीय राज्यको सङ्घीय केन्द्रीय निकायले गर्ने हो कि अथवा प्रदेशले गर्ने हो कि स्थानीय निकायले गर्ने हो कि यसका अधिकारीहरूको छिटो बाँकन होस् र हामीले सहज ढङ्गले विद्यालय सञ्चालन गर्ने अनुमति प्रदान होस् र यसलाई हामी बिस्तारै बिस्तारै प्राविधिक विद्यालयको रूपमा विकास गर्दै लान्छौँ भन्ने कुरा हामीले माथिल्लो तहमा गरिसकेका छौँ। र यहाँ मलाई हामीले चाहिँ लाग्यो के हो भने विद्यार्थीहरू एकदमै सहरमा जाने सहरमा बिग्रिने डेरा भाडाहरू कस्टली हुने अरू थुप्रै समस्या हुने हुनाले त्यो समस्या निराकरण गरौँ र यसलाई चाहिँ प्राविधिक विश्वविद्यालयको रूपमा विकास गरौँ। कम्तीमा यो परको राजमार्गसम्म 8-10 बिघा जग्गा खरिद गरेर प्राविधिक विश्वविद्यालयको रूपमा प्रयोग गरौँ र कम्तीमा पनि स्वच्छ पानी पिएर विद्यार्थीले पढ्न सकौँ भन्ने हिसाबले हामी लागिरहेको अवस्था छ। तैपनि अहिले हामी यहाँ अब सिसी क्यामेराहरू जडान गरेर कम्प्युटर इन्टरनेट सबैको व्यवस्था छ, 50 वटा कम्प्युटर छ र नेट इन्टरनेटको व्यवस्था छ। त्यो सबै गरेर सिसी क्यामेराको मार्फतले सारा क्लासहरूको अनुगमन गर्ने यसलाई नियन्त्रण गर्ने पक्षमा अहिले तत्काल हामी लागिरहेको स्थिति छ। अपगठित नगरपालिकाहरूमध्येमा स्रोत साधन र सकारात्मक सोच भएका नगरवासीको सहयोगमा योजनाहरू सम्पन्न गर्न रत्वामाई नगरपालिका अग्रणी रहेको छ। विभिन्न योजना र परियोजनाहरू सीमित स्रोत तथा जनशक्तिमा नगरपालिकाले सञ्चालन गरी नागरिकहरूको मन जित्न सफल भएको छ। आम नगरवासीलाई छिटो छरितो र सहज सेवा सुविधा उपलब्ध गराउन नगरपालिका सधैँ तत्पर रहेको छ। यस नगरपालिकाका जनप्रतिनिधिहरूले आम नागरिकको आवश्यकतालाई ध्यानमा राखी स्थानीय सरकारले प्रत्याभूति हुने किसिमले काम गरिरहेका छन्। सचेत नागरिक नगरपालिकाको सुन्दर भविष्यप्रति एकमत हुने राजनैतिक दल उत्साहित करदाता उत्प्रेरित र लगनशील कर्मचारी नै यस नगरपालिकाको परिचयलाई स्थापित गराउने मूल आधार भएका छन्। पूर्वको अति सुन्दर र बसोबास योग्य रत्वामाई नगरपालिकामा देशभरबाट मानिसहरू बसाइ सरेर आउनु नै यस नगरको महिमा अझ उच्च हुँदै गइरहेको प्रष्ट हुन्छ। मुद्दा त धेरै मुद्दाहरू हामीले हेर्ने काम भयो, तर अलिकति यो नगरपालिका र थानाको चाहिँ दूरी साह्रै नजिक भएको हुँदा धेरै मुद्दाहरू म थानापट्टि गएर पनि हेर्दैछु। अब हामीले यो नगरपालिका भ्रमण गर्दाखेरि शिक्षा क्षेत्रमा जति पनि हाम्रा यो दक्षिणपट्टिका 4 वटा वार्ड छन्, यो ठाउँमा एउटा शिक्षाको अभावले गर्दा त्यहाँका बालबालिकाहरू एउटा गरिबीको कारणले हो कि केले हो, हामी त्यसलाई अनुगमन गर्ने तमचारमा लागेका छौँ। अहिले चाहिँ हामीले अब के योजना गर्दैछौँ भने अब त्यो मनोनयन गरेका समितिहरूको एक मिटिङ बसेर अनि यो कानुनी परामर्शलाई पनि नियुक्ति गर्नुपर्छ भनेर म यहाँ कुरा उठाउँदैछु। र हामीले 7 दिनभित्रमा धेरै कुराहरू अगाडि ल्याउनुपर्छ। धेरैजसो साँच सिमाना र महिला हकितका कुरा, महिला हिंसामा परेका कुरा आउँछन् र सामान्य रूपमा पुरुष पनि महिलाबाट पीडित भएका कुरा आउँछन्। ती कुरामा भरिसके हामीलाई यहीँबाट चाहिँ समाधान गरिदियो भन्ने आशा र अपेक्षा उहाँले धेरै राखेको मैले पाएको छ। मुलुक समावेशी र राज्य सङ्घीयतामा अब खुट्टा टेकिसकेको अवस्था छ। अनि यहाँ के छ भने दलितहरूको धेरै गुनासो छ, हरेक कुरामा चाहिँ दलितको समावेश गरियो, समावेशीका कुराको आवाज 2-3 निवेदन पनि आए र उहाँहरूको भनाइ चाहिँ जुनसुकै चाहिँ त्यो बोर्ड राखेर गरिने जुन बजेट हो त्यो बजेटमा दलितको चाहिँ सहभागिता देखाइदिनुपर्छ भन्ने खालको कुरो छ। र मलाई जहाँसम्म लाग्छ भेदभावपूर्ण ढङ्ग रहित ढङ्गले समावेशी तरिकाले विकास निर्माण गरेर अगाडि लानुपर्छ भन्ने नै मलाई लाग्छ। रत्वामाई 5 परे पनि, सुनवर्षी नगरपालिका परे पनि यो त हाम्रै हो। यसपालि हामीलाई दुःख लागेको कुरो चाहिँ चारना पनि नछुट्याएकाले अलिक दुःख लाग्यो छ मलाई। हामीले पोहोर वन विभागले बिरुवा दिएर अहिले हामीले मान्छे राखेर काम गराउँदैछौँ। केही न सुविधा त चाहियो, ऊ बक्रामा झोलुङ्गे पुल चाहियो, झोलुङ्गे पुलको निर्माण गरेर गएका अब कहाँ गए के भए पत्तै छैन। खोइ अन्त त अब कहाँ भन्नु र हाम्रो एरिया यही हो, अन्त जाने कुरो छैन, अन्त जाने ठाउँ छैन। हाम्रो चाहिँ सुनवर्सीलाई चाहिँ भरिसक्कै बनाइदियो हुन्छ भनेको चारना पनि हाल्दैन। यस नगरपालिकाका धरोहरका रूपमा रहेका उद्योगहरू
सहकारी संस्थाहरू सामुदायिक वनहरूले रत्वामाईलाई क्रमशः अघि बढाइरहेका छन्। यस नगरपालिकाले विभिन्न योजनाहरू ढल सडक र नालाहरू निर्माण समेत गरिरहेको छ। यस नगरपालिकामा औद्योगिक आवासीय कृषि तथा मनोरञ्जन स्थल आदि क्षेत्र थुक्नुपर्ने आवश्यकता भने रहेको छ। त्यसै गरी खानेपानी र डल निकास सम्बन्धी योजना बनाउन जरुरी भएको छ। जलस्रोत वातावरण सरसफाई शिक्षा तथा खेलकुद यातायात र स्वास्थ्य सेवा सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न नगरपालिका हरतबरले लागिरहेको छ। यस नगरपालिकाले जनसहभागितामा योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने प्रक्रियालाई निरन्तरता दिँदै आइरहेको छ। स्थानीय सरकारको भूमिका निर्वाह गर्न लागि परेको यस नगरपालिकाले आम नागरिकलाई सर्वसुलभ स्वास्थ्य शिक्षा खानेपानी लगायतका सेवाहरू घर दैलोमै उपलब्ध गराइरहेको छ। स्वास्थ्य संस्थामा आउने समस्या भनेको चाहिँ धेरै यस्तो गम्भीर समस्याहरू चाहिँ आउँदैन, सामान्य समस्याहरू नै आउँछ। सामान्य समस्याहरूमा त्यस्तै सामान्य टाउको दुख्ने, पेटहरू दुख्ने, जाडा पखाला बान्ता त्यस्तै समस्याहरू आउँछन्। त्यसलाई चाहिँ हामी यहाँ स्वास्थ्य संस्थामा नि शुल्क रूपमा आउने सरकारी जुन औषधिहरू आउँछ त्यही औषधिबाट उपचार गर्छौँ। अनि त्यो औषधिबाट नसकेको खण्डमा चाहिँ हामी यहाँ बाहिर रेफर गर्ने गर्छौँ यस्ता बिरामीहरूलाई चाहिँ। हाम्रो यस संस्थामा चाहिँ अहिले बर्थिङ सेन्टर पनि सञ्चालन भइरहेको छ। यस संस्थामा बर्थिङ सेन्टरको लागि अहिले हामी अस्थायी कर्मचारी राखिरहेछौँ। यो नगरपालिका र तमाई नगरपालिकाबाट अस्थायी कर्मचारी राखेछौँ। यसमा चाहिँ हाम्रो सरकारी कर्मचारी एकजना इमर्जेन्सी यो 24 घन्टा बर्थिङको लागि आइदिन पा राम्रो हुन्थ्यो। अनि हाम्रो भवन बनिँदैछ अहिले, यहाँनिर हेल्थ पोस्टको भवन, ठुलो भवन बनिँदैछ। हाम्रो यो स्वास्थ्य संस्थामा चाहिँ अहिले एकदमै औषधिको समस्या भइरहेछ। नगरपालिकाले हामीले औषधि किनेर वितरण गर्दछ, तर त्यसमा पनि पर्याप्त रूपमा औषधिको अभावले गर्दाखेरि यहाँनिर यस्तो समस्याहरू देखा परेको छ। जनतालाई हामीले पर्याप्त रूपमा सुविधा दिन सकेका छैनौँ। स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गरेर मात्र नगरपालिका आत्मनिर्भर बन्न सक्छ भन्ने कुरालाई यस नगरपालिकाले ध्यान दिएको छ। सीमित स्रोत र साधनका भरमा नगरपालिकालाई विकसित बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको यस नगरपालिकाको प्रमुख समस्याको रूपमा बाढी पर्दछ। हामी यो रत्तोमाईको वडा नम्बर 10 भनेको अरू वडाभन्दा यो खोलाको हिसाबले अथवा नदीको कटानको हिसाबले भनेको हामी अलिक पीडित पनि छौँ। हामी बक्रा खोलाको पनि सिमाना हामीसँग जोडिएको छ, त्यस्तै रत्वा खोलाको सिमाना जोडिएको छ। बर्सातको समयमा तुलनात्मक हिसाबमा अरू केही वडाभन्दा कम भए पनि केही थुप्रै वडाहरूभन्दा हाम्रोमा बढी क्षति पनि भएको छ। र अहिले कटानको हिसाबले भनेको रत्वामाईको वडा नम्बर 10 अथवा मङ्गलबारेको साइडमा रत्वाले थुप्रै जग्गाहरू लगभग 25-30 बिघा जग्गाहरू कटान गरेर चाहिँ त्यसलाई बगरमा परिणत गरिदिएको छ। अहिले तत्काल भनेको अब यो हाम्रो स्थानीय बजेटबाट ती कुराहरूलाई समाधान गर्न लगभग असम्भव नै छ। र यसको लागि भनेको चाहिँ रत्वा नदी नियन्त्रणको लागि चाहिँ जनताको तटबन्धन यो हाम्रो माइदारको गैँडीसँग हामीले समन्वय गरेर त्यसलाई यहाँ स्थानीय बासिन्दाहरूसँग पनि केही हदसम्म समन्वय गरेर नक्सा अथवा एउटा उपयुक्त ठाउँबाट त्यसलाई च्यानलाइजेसन गरेर खोला नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा हामी प्रत्यक्ष जनताहरूसँग बसेर पनि हामीले यसका कुराहरू गरिसकेका छौँ। विशेषतः यहाँ मूलभूत रूपमा अहिले बाटोघाटोमा जहीँसुकै पनि हम्पपाइप र बिजुलीका पोल अनि तार जडानसँग सम्बन्धित समस्याहरू मुख्य रूपमा छन् भने अब कच्ची बाटाहरू पनि हामीसँग उत्तिकै छन्। र यो वर्ष र अर्को आर्थिक वर्षभित्रमा यिनीहरूको समाधानको लागि अथवा त्यसदेखि पछाडि मानिसहरूले बिजुलीको पोल, बिजुलीको तार अनि हेम्पपाइपहरू चाहिँ माग्नुपर्ने अवस्था सिर्जना नहोस् भन्ने गरी हामी त्यसलाई समाधान गर्ने हिसाबले अगाडि बढिरहेका छौँ भने आगामी हाम्रो यो कार्यकालभित्रमा भनेको पक्कै पनि यस वडाभित्र रहेका कुनै पनि बाटाहरू कच्ची रूपमा भन्नुको मतलब सुक्खा माटोको मात्रै बाटाहरू रहने छैनन् र त्यसलाई हामी पूर्णतः ग्राभेल गर्दै त्यसलाई फिनिसिङ ग्राभेलको रूपमा रूपान्तरण गर्नेछौँ भने मूल बाटाहरूलाई पक्की सडकको रूपमा रूपान्तरण गर्ने कार्यक्रम लिएका छौँ। र अहिलेसम्म यो 20 वर्षसम्म जनप्रतिनिधिहरू
को अभाव में मानिसहरूले आफ्ना सेवाहरू लिने क्रम में भनेको चाहिँ थुप्रै अप्ठ्याराहरू अनुभूति गरेको मैले पाएँ र धेरै कामहरू उहाँहरूले गर्ने क्रम में एउटा सानो डकुमेंट जे चाहियो त्यो बनाउने क्रमले गर्दा अहिलेसम्म उहाँहरू आफू ओरिजिनल भएर पनि आफ्ना डकुमेन्टहरू चाहिँ डुप्लिकेट अथवा मिथ्या जस्तो देखिएका छन् र ती कुराहरूलाई मिलाएर अगाडि बढाउनु एउटा साह्रै चुनौतीको रूपमा देखा परेको छ र यो हाम्रो कार्यकालभित्रमा त्यो अवस्था पनि हामी न्यूनीकरण गरेर त्यसलाई शून्यमा झार्नेछौँ भन्ने मलाई लागेको छ। भोट आएको बेला भन्दै थियो हामीले पुल बनाइदिन्छौँ एउटा भनेर भन्थे, अहिलेसम्म न पुल छ न केही छ। हामी 12-14 वर्षदेखि हामी यही काम गरिराखेका छौँ। यो त हाम्रो व्यक्तिगत पर्सनल यो हाम्रो पुल हो, यसैबाट हामी चाहिँ पैसा उठाउँछौँ र यो पुलको पैसा पनि हामी मेन्टेन गरेर हामी आफ्नो व्यवहार चलाइराखेका छौँ। रतुवा र बक्रा नदीले बर्खायाममा यहाँका बासिन्दालाई सधैँ नै दुःख दिइरहेको छ। जनताको तटबन्ध र भूमिगत जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयले यो समस्यालाई समाधान गर्ने प्रयास गरिरहेको छ। राष्ट्रिय योजनाकै रूपमा बाँध बाँधेर मात्र यी नदीहरूलाई नियन्त्रण गर्न सकिन्छ। यस नगरपालिकामा रहेका विभिन्न स्वास्थ्य संस्थाहरूले प्रवाह गरिरहेको स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउन जरुरी छ। 62 सालमा स्थापना भएदेखि यता हामीले चाहिँ महिलाहरूलाई बचत तथा ऋणको कारोबारदेखि लगाए चाहिँ यी महिलाका प्रजनन स्वास्थ्य समस्याहरूको बारेमा पनि हामीले शिविरहरू राख्ने गरेका छौँ। तर महिलाहरूले चाहिँ खुलेर आफूले आफ्नो समस्याको बारेमा कुरा गर्न नसकेको हुँदाखेरि चाहिँ हामी महिलाहरू बिचमै चाहिँ उहाँहरूले चाहिँ आफ्नो मनका कुराहरू व्यक्त गर्ने भएको हुँदाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ ल हामी यस्तो किसिमको शिविर राख्दैछौँ भनेपछि हामीसँग उहाँहरू गुप्त रूपले त्यसरी आउने गर्नुहुन्छ। आएर चाहिँ उहाँहरूले आफ्नो समस्याको बारेमा खुलेर कुरा गर्नुहुन्छ। महिलाहरूले आफ्नो लुकेको रोग उहाँहरूले भन्न नसक्नु भएका रोगलाई चाहिँ यहाँ शिविरमा आएर हामी अनि अरू महिलाहरू मार्फत चाहिँ उहाँहरूको आफ्नो भित्री रोगहरू चाहिँ देखाएर उहाँहरूले आफ्नो ठाउँमा गएर अपरेसन गरेर अथवा डक्टरहरूसँग परामर्श लिएर उहाँहरूले आफ्नो रोगलाई चाहिँ पहिचान गर्दै उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई सुधार गर्नुभएको छ। यस्ता शिविरले चाहिँ यो चेक जाँच गरेर एकदम रोगको चाहिँ पहिचान गरेर यो शिविरमै यहाँ भिडियो एक्सरे जस्ता अनि ल्याब यो पिसाब टेस्ट अनि ब्लड टेस्ट एक्सरेहरू पनि यहीँ ल्याएर त्यस्तो खालको उपचारको सेवा दिन पाए चाहिँ अझ यहाँको सर्वसाधारणहरूलाई चाहिँ सहुलियत हुन्थ्यो। गाविस थियो, गाविस स्तरीय अथवा गाविस स्तरीय वडा स्तरीय गेम आयोजना गरेका थियौँ र त्यसभन्दा पछाडि अब हामीले दसैँमा विशेष यो कन्सर्ट प्रोग्राम यस्तै गर्दै आएका थियौँ होइन। अनि हजुरको अरू हाम्रो कार्यक्रम भनेको चाहिँ अब यस्तै होली प्रोग्राम आयोजना यस्तो हरेक साल हामीले गर्ने गरेका छौँ। आर्थिकको पाटोमा हजुरले हामीले चाहिँ सहयोग गरेका छौँ। हामीले एउटा सुजाता निरौला बचाउ अभियान राखेर चाहिँ हामीले आर्थिक सहयोग 2,00,000 रुपियाँ चाहिँ उहाँको किडनीको समस्या थियो होइन, दुइटै किडनी फेलर थियो, 2,00,000 रुपियाँ हामीले आर्थिक सहयोग पनि सङ्कलन गरेर दिएका थियौँ। र त्योभन्दा अगाडि हामीले चाहिँ तपाईँको एउटा यहीँको स्थानीय र तपाईँ 10K भाइ नेपाली भाइ विक्रम नेपाली भाइलाई पनि हामीले 5,00,000 रुपियाँ आर्थिक सङ्कलन गरेर सहयोग गरेका थियौँ। विभिन्न यो सामाजिक काम होइन सामाजिक समाजलाई सुधार्ने कुराहरूमा यहाँको युवाहरूलाई सङ्गठित गरेर अब आउने नयाँ कार्यक्रम युवाहरूलाई लिएर समेटेर कार्ययोजना बनाएको छौँ। यो रतमै 10 चाहिँ सोमबारे बजार अवस्थित चाहिँ अब यो यहाँको बुलेट गाइज क्लबले सडक बत्ती आफैले बिल तिरेर आफैले सञ्चालन गरेर अहिलेसम्मको यो अवस्थासम्म सञ्चालन गरिराखेको छ। कृषिको व्यवसायीकरण र पशुपालनको संस्थागत विकासमा समेत रतुवामाई नगरपालिका अग्रणी हुँदै गइरहेको छ। त्यसै गरी सहकारिताको संस्थागत विकासमा रतुवामाई नगरपालिका नेपालमै अग्रणी रहेको छ। यसले सहकारिताको माध्यमबाट जनताको जीवनस्तर उकास्न र जनतालाई नियमित बचत गर्न तथा अन्य आय आर्जन गर्न समेत सहयोग पुगिरहेको छ। यस नगरपालिकामा रहेका बैङ्क तथा वित्तीय संस्थाहरूले पनि नागरिकहरूको लगानीलाई
सुरक्षित गर्ने, बचत गर्न प्रोत्साहन गर्ने र व्यावसायिक लगानीमा सहयोग गर्ने गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा मुलुक लागिरहेको सन्दर्भमा नेपालको संविधान कार्यान्वयन गर्दै आम नागरिकलाई सार्वभौम र सुविधा सम्पन्न बनाउने कुरामा रत्वामाई नगरपालिकाको भूमिका अतुलनीय देखिएको छ। यही ढङ्गले अगाडि बढ्ने हो भने रत्वामाई नगरपालिका छोटो समयमा नै नेपालकै उत्कृष्ट नगरपालिकामा परिणत हुने कुरामा दुईमत छैन।